हैशटैग स्माइल को आज को अंक में यहाँ स्वागत गर्दछु म प्रेरणा तिमल सिन्हा। आज हमी यस्तो इंस्पायरिंग क्यारेक्टर को ठाउँ में आएका छौं जो चाहिँ बाइक कुदाउनुहुन्छ, स्टन्ट पनि गर्नुहुन्छ, भार तौलन पनि गर्नुहुन्छ, रेसलिङ पनि खेल्नुहुन्छ। जे होस् आफ्नो कम्फर्ट जोन भन्दा बाहिर निस्केर उहाँले सबै थोक गरिसक्नु भएको छ। आउनुहोस् उहाँको कहानी सुनौँ, जीवन कथा सुनौँ, उहाँको भोगाई सुनौँ, उहाँ कसरी खुसी हुनुहुन्छ त्यो कुरा बुझौँ। लेट्स सी व्हाट शी ह्याज टु अफर। लेट्स गो। नमस्कार। हुन्छ, फर्स्टमा यहाँलाई इन्ट्रोडक्सन। उहाँ हुनुहुन्छ भगवती खड्का, हाम्रो फर्स्ट लेडी रेस्लर। उहाँको ज्यान हेर्न सक्नुहुन्छ तपाईँहरू। फिट 9 इन्च उचाइ, खाइलाग्दो ज्यान, हेर्दा सामान्य छोरी मान्छे भन्दा फरक देखिनुहुन्छ भगवती खड्का। उहाँ नेपालकै पहिलो महिला रेसलर हो। शारीरिक बनावटकै हिसाबले पनि महिला रेसलर हुन ठ्याक्कै सुहाएको छ उहाँलाई। समाजले छोरी मान्छेले गर्न नसक्ने भनेर छुट्याइदिएको प्राय सबै काम गर्ने सामर्थ्य राख्नुहुन्छ उहाँ। अब नेपालकै फर्स्ट लेडी रेस्लर है त्यो तपाईँ हुनुभयो, सुरुवात त तपाईँले गर्नुभयो, त्यो टाइटल नै सम्झिँदाखेरि कस्तो फिल हुन्छ तपाईँलाई? एकदमै खुसी लाग्छ मलाई, होइन, किनकि रेस्लिङ नेपालमा नभएको कुरा देखाउन पाउँदा, तर अझै पनि नेपालमा चाहिँ रेस्लिङलाई विकास गर्न सकिरहेको छैन, जस्तो नाम मात्रै आइरहेको छ क्या, गर्न सकेको छैन। अब यसलाई कसरी अगाडि बढाउने भन्ने तर्फमा चाहिँ लागिरहेको छ, त्यो हामीले नै गर्नुपर्ने हो नि, होइन। केटामा सब ट्रेनिङ गर्दाखेरि एकदमै गाह्रो भयो, केटाहरूले एकदम होच्याउने, नराम्रो भन्ने त्यस्तो गर्थेँ, तर मैले कहिले पनि झगडा गरिनँ। म हेर्दा जेङ्गो भए पनि म त्यस्तो झगडा गर्ने स्वभावको चाहिँ छैन। र अर्को कुरा, अनि सफल पनि भयो कि, 1 महिना ट्रेनिङ गरेँ अनि अमेरिकाको द ग्रेट सिनेसँग चाहिँ अराखाँचीमा पहिलो गेम खेल्न पाएँ, बुटोल खेलेँ, काठमाडौँ खेलेँ, होइन, नेपालको प्रथम रेसलर हुन सफल भएँ। बाइक कुदाउने, स्टन्ट गर्ने, भार तौलन, रेसलिङ जस्ता क्रियाकलापमा रमाउने भगवती भन्नुहुन्छ, छोरी मान्छेसँग बल नभएको होइन, साहस नभएको हो। इन्डियासँग होइन फाइट हुँदाखेरि त्यहाँबाट अनि एउटा हप्सी नै आउँछ क्या, हप्सी लाएर अनिखेरि पुरा हामीलाई चाहिँ रोक्छ क्या, रोकेर तिमीहरू भनेको त चिकन हो, चल्ला हो, केही होइन तिमीहरू, मैले एकै तालमा ढालिदिन्छु भने क्या भनेर पुरा माइकमा थर्काइ क्या, थर्काउँदाखेरि मैले चाहिँ त्यो एक्सप्रेसन दिएको थिएँ क्या, हे क्विन, they know me, what do you think about me, huh? Come here, I will bring you down, I'm a poor bum, भनेर चाहिँ मैले रियाक्सन दिएको थिएँ कि, I'm good for good, bad for bad, पुरा माइकमा दिँदाखेरि चाहिँ त्यो दिँदाखेरि चाहिँ नेपालीहरू लगभग 300-400 आएका थिए, अनि ओ माई गड यति खुसी भएका के, अनि पछि मैले जितेँ गेम, त्यो गेम जित्नुभयो, मैले जितेँ, र नेपालीहरूले मलाई यति धेरै हुटिङ, एकदमै धेरै माया, हौसला दिनुभयो उहाँले। गायिका बन्न रामेछापको सानो गाउँबाट काठमाडौँ आउनुभएको भगवती खड्का अहिले रेसलिङ क्षेत्रमा सक्रिय हुनुहुन्छ। खेलाडीका रूपमा मात्रै नभएर कोचका रूपमा पनि उहाँ नेपाली महिला रेसलिङको स्तरोन्नतिमा लागि पर्नु भएको छ। नेपाल वुमेन रेसलिङ फाउन्डेसन मार्फत उहाँले नेपालको विभिन्न क्षेत्र, विशेषत ग्रामीण भेगका युवतीहरूलाई रेसलिङको प्रशिक्षण दिइरहनु भएको छ। मलाई पहिलो गेम नै मलाई एकदमै अविस्मरणीय भयो कि, किनकि अब मैले अराखाँचीमा खेलेँ, त्यत्रो लगभग त्यहाँ 40-50 हजार मान्छेहरूको भिड, फर्स्ट गेम नै 40-50 हजार मान्छेको बिचमा, त्यहाँ चाहिँ अब अमेरिकन, अस्ट्रेलियन, जापानिज हुनै थियो, होइन, अब प्रत्येक घरको बच्चादेखि बुढासम्म आएको क्या, त्यहाँ 2 लाख जनता होला, त्यतिमा 40-50 हजार त त्यहाँ
हुनै थियो क्या भिड, त्यस्तो भिड थियो क्या। अनि त्यस्तो भिडमा खेल्न पाउँदाखेरि अब एउटा होइन रामेछाप जस्तो एउटा विकट ठाउँबाट आएर स्ट्रगल गरेर अमेरिकन केडीसँग खेल्दा अनि नेपालमा पनि रेस्लिङ रहेछ ऊ माई गड ऊ भनेर पुरा हुटिङ गरिरहेको थियो क्या मलाई, नेपाल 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 भनेर होइन। अनि जस त्यस्तो हुटिङ हुँदाखेरि अब मिडियाले पनि एकदमै सपोर्ट गरिदियो, सबै मिडियाहरूले एकदम हाइलाइटमा ल्याइदियो होइन, प्रथम रेस्लर प्रथम रेस्लर भनेर पुरा धेरै ठुल्ठुलो मान्छेहरूको फोन आयो, एकदमै म चाहिँ त्यो क्षणलाई कहिले पनि बिर्सन्न। केही नेपाली सिनेमा र सिरियलमा खलनायिकाको भूमिका निर्वाह गरिसक्नु भएको उहाँले अहिले भने आफ्नो सम्पूर्ण समय रेस्लिङलाई नै दिइरहनु भएको छ। नेपालका विभिन्न ठाउँमा रेस्लिङ सो गर्ने र टेलिभिजन सो समेत गर्ने योजना बनाउनु भएको भगवती अहिले त्यसैको तयारीमा लागि पर्नु भएको छ। उहाँले अमेरिका लगायत विभिन्न देशका रेस्लरसँग रिङमा मुकाबला गरिसक्नु भएको छ। पैसा कमाउन नसके पनि आफूले कमाएको सम्मान र पुरस्कारहरू हेर्दा सन्तुष्ट महसुस गर्नुहुन्छ उहाँ। उहाँले साहसबाट मिलेको खुसी निकै लोभलाग्दो छ।